यदि सायद तपाईँ पनि एउटा मोबाइल युजर हो भने सिम्पली यो भिडियो अन्तर्गत रहेर तपाईँले जान्न सक्नुहुन्छ कि कसरी आफ्नो मोबाइलबाट पीडीएफ फाइलहरू बनाउन सक्नुहुन्छ। जुन पीडीएफ फाइलले तपाईँको डकुमेन्ट, तपाईँको सिटिजनसिपहरूको पीडीएफ फाइल हुन्छ अथवा तपाईँले एजुकेसनसँग रिलेटेड पीडीएफ फाइल पनि समेत के हुन्छ बनाउन सक्नुहुन्छ यो भिडियोबाट। ओके साथै भिडियोले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन पर्छ भने लाइक गर्नु होला। ओके सो साथै भिडियोले सुरु गर्नुभन्दा अगाडि तपाईँको भाइको नाम मनोज एन्ड वेलकम टु ब्याक माई युट्युब च्यानल टेक्निकल मनोजमा। सो साथै तपाईँले के गर्नु होला भन्दाखेरि आफ्नो प्ले स्टोरलाई ओपन गर्नु होला। हेर्न सक्नुहुन्छ मैले आफ्नो प्ले स्टोरलाई ओपन गर्छु एन्ड तपाईँले आफ्नो प्ले स्टोरलाई ओपन गर्नु होला। एन्ड प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ सर्च बारमा आएर तपाईँले सर्च गर्नु होला गुगल ड्राइभ। ओके सिम्पली हेर्न सक्नुहुन्छ मैले गुगल ड्राइभमा सिम्पली सर्च गर्छु एन्ड गुगल ड्राइभमा सर्च गरी सिम्पली तपाईँले अपडेट गर्नु होला। अपडेट गरिसकेपछि सिम्पली तपाईँले ओपन गर्नु होला। हेर्न सक्नुहुन्छ मैले अपडेट गरेर ओपन गर्छु एन्ड ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो अगाडि यस्तो टाइपको इन्टरफेस ओपन भएर आउँछ एन्ड सिम्पली हेर्न सक्नुहुन्छ प्लसको आइकनमा एकचोटि क्लिक गर्नु होला। ओके प्लसको आइकनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको यस्तो क्रिएट अ न्यूमा धेरै टाइपको अप्सन हुन्छ। तपाईँले फोल्डर बनाउन सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईँको कुनै पनि राम्रो इमेज छ तपाईँले फ्युचरसम्म त्यसलाई अपलोड गर्न सक्नुहुन्छ गुगल ड्राइभमा। ओके अब स्क्यान भनेको तपाईँले आफ्नो डकुमेन्टले स्क्यान गरेर पीडीएफ बनाएर राख्न सक्नुहुन्छ आफ्नो जीमेल आइडीमा। ओके अकाउन्टमा सिम्पली मैले स्क्यानमा क्लिक गर्छु एन्ड स्क्यानमा क्लिक गरिसकेपछि फेरि हेर्न सक्नुहुन्छ न्यू टाइप इन्टरफेस ओपन हुन्छ। हेर्न सक्नुहुन्छ आफ्नो डकुमेन्टलाई यसरी फोटो खिचेर तपाईँले स्क्यान गर्नु होला। सिम्पली हेर्न सक्नुहुन्छ मैले सिम्पलली सिम्पली ओके गरिदिन्छु। फोटो क्लिक गरेँ एन्ड फोटो क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ ओकेमा फेरि क्लिक गरिदिन्छु। ओकेमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको यस्तो टाइपको इन्टरफेस ओपन भएर आउँछ। तपाईँले एकदम राम्रोसँग लाइटिङ मिलाएर फोटो खिच्नु होला। ओके एन्ड यदि तपाईँले फेरि प्लसको आइकनमा एकचोटि क्लिक गर्नुभयो भने फेरि अगेन अर्को दोस्रोचोटि पनि फोटो खिचेर यसमा एड गर्न सक्नुहुन्छ। जस्तै 1 बाई 1 छ भने सिम्पली एकचोटि फेरि प्लसको आइकनमा क्लिक गर्नुभयो भने हेर्न सक्नुहुन्छ फेरि क्लिक गर्नु होला फोटोलाई। ओके आफ्नो डकुमेन्टलाई ओके गर्नु होला। ओके अब हेर्न सक्नुहुन्छ यहाँ 1 बाई 1 को सट्टामा हेर्न सक्नुहुन्छ 2 बाई 2 हुन्छ। सिम्पली ओके गरिदिनु होला। ओके ओके गरिसकेपछि अब तपाईँको हेर्न सक्नुहुन्छ अकाउन्ट हुन्छ जीमेल अकाउन्टमा सिम्पली यो सेभ गरिदिनु होला। यसमा क्लिक गरेर सेभ गर्नु होला। ओके हेर्न सक्नुहुन्छ मैले सिम्पली सेभ गरिदिन्छु। ओके एन्ड हेर्न सक्नुहुन्छ मैले तपाईँले यहाँबाट देखाइदिन्छु। हेर्न सक्नुहुन्छ अपलोडिङ फाइल, हेर्न सक्नुहुन्छ फाइल अपलोड भइरहेको छ। ओके फाइनली के भयो साथीहरू हेर्न सक्नुहुन्छ फाइनली फाइल मेरो अपलोड भइसकेछ। ओके यसै नै तपाईँले के गर्न सक्नुहुन्छ आफ्नो जीमेल अकाउन्टमा गुगल ड्राइभ थ्रु के गर्न सक्नुहुन्छ भने कुनै पनि पीडीएफ बनाएर राख्न सक्नुहुन्छ। यहाँ सिम्पली हेर्न सक्नुहुन्छ यदि मैले यसमा क्लिक गर्छु भने ओके हेर्न सक्नुहुन्छ रिसेन्ट मैले स्क्यान गरेको हेर्न सक्नुहुन्छ मैले रिसेन्ट स्क्यान गरेको हेर्न सक्नुहुन्छ पीडीएफ बनिसकेछ। ओके एन्ड हेर्न सक्नुहुन्छ भर्खर मैले स्क्यान गरेको जुन 2 बाई 2 को पीडीएफ थियो सिम्पली हेर्न सक्नुहुन्छ यहाँ बनेर आएको छ। यदि राम्रोसँग मैले सेम्पलको लागि हेर्न सक्नुहुन्छ नराम्रो देखेछ बट यदि तपाईँले साइज मिलाउनु भयो भने फ्रेमहरू मिलाउन सक्नुभयो भने एकदम राम्रो बनिदिन्छ। ओके सो साथीहरू यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि गुगल ड्राइभ थ्रु के गर्न सक्नुहुन्छ आफ्नो पीडीएफ बनाउन सक्नुहुन्छ डकुमेन्टका लागि। एन्ड तपाईँले पीडीएफ बनाएर आफ्नो जीमेल अकाउन्टमा राख्नुभयो भने तपाईँले आवश्यक परेको बेलामा आफ्नो सर्टिफिकेटहरू सिटिजनसिपहरू आवश्यक परेको बेलामा तपाईँले निकाल्न सक्नुहुन्छ। ओके इजिली एन्ड आफ्नो काममा युज गर्न सक्नुहुन्छ। ओके सो साथीहरू यो रहेको थियो गुगल ड्राइभबाट तपाईँले कसरी के गर्न सक्नुहुन्छ भन्दाखेरि पीडीएफ बनाउन सक्नुहुन्छ। एन्ड अर्को तरिका रहेको छ भने क्याम स्क्यानर, यसरी सिम्पली तपाईँले सर्च गरेर ओपन गर्नु होला, डाउनलोड गर्नु होला। ओके साथीहरू यो भनेको पर्चेस गर्नुपर्ने हुन्छ। यदि तपाईँले फ्युचरसम्म चलाउनुहुन्छ भने यसलाई तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। यदि तपाईँले थोरै टाइमको लागि ओके ट्रायलको लागि तपाईँले चलाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ सिम्पली तपाईँले ट्रायल चलाउनुहोस् त्यसपछि छोडिदिनुहोस्। सिम्पली हेर्न सक्नुहुन्छ यहाँ क्रसको आइकन छ, एकचोटि सिम्पली यो क्रसको आइकनमा सिम्पली तपाईँले क्लिक गर्नु होला एन्ड यसमा क्रसको आइकनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको यस्तो टाइपको इन्टरफेस ओपन भएर आउँछ। ओके अब हेर्न सक्नुहुन्छ स्मार्ट स्क्यान छ, इम्पोर्ट के भन्छ इमेज छ, इम्पोर्ट फाइल छ, आइडी कार्ड छ, तपाईँले यहाँ धेरै कुराहरू गर्न सक्नुहुन्छ। ओके फर्स्ट अफ अल हेर्न सक्नुहुन्छ यदि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ होम छ, डकुमेन्ट छ, टुल छ एन्ड मी छ। सिम्पली डकुमेन्टमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ यहाँबाट धेरै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। सिम्पली हेर्न सक्नुहुन्छ स्टार्ट स्क्यानिङ। अब यहाँबाट तपाईँले आफ्नो डकुमेन्टले स्क्यान गर्नु होला। सिम्पली हेर्न सक्नुहुन्छ मैले यसमा क्लिक गर्छु एन्ड यस थ्रु के गर्छु भन्दाखेरि हेर्न सक्नुहुन्छ जस्तै यो इमेज छ। वेट सिम्पली यहाँ तपाईँले के हुन्छ सिम्पल फाइलहरू सेलेक्ट गर्नु होला। यसलाई नसेलेक्ट गर्दा पनि हुन्छ, यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। ओके हेर्न सक्नुहुन्छ मेरो डकुमेन्ट यो छ। सिम्पली यो डकुमेन्टमा मैले ओके गरिदिन्छु। ओके एन्ड यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ फेरि प्रोसेसिङ लिन्छ एन्ड यो डकुमेन्ट भन्छ स्क्यान गर्छ यसले एन्ड डकुमेन्ट बनिसक्छ। ओके अब बनिसकेपछि हेर्न सक्नुहुन्छ सिम्पली हेर्न सक्नुहुन्छ नेक्स्टको अप्सन छ। सिम्पली नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यस्तो टाइपको तपाईँले यहाँबाट के भन्छ ओरिजिनल हेर्नु होला। ओके नो स्याडो ओरिजिनल पनि बनाउन सक्नुहुन्छ अथवा बिटामा पनि बनाउन सक्नुहुन्छ। ओके तपाईँले बनाउँदा यसले बिटामा बनाएर दिन्छ, तपाईँले ओरिजिनल पनि राख्न सक्नुहुन्छ। ओके
एन्ड सिम्पली तपाईँले हेर्न सक्नुहुन्छ कुनै पनि डकुमेन्टको साइनलाई पनि तपाईँले स्क्यान गर्न सक्नुहुन्छ। ओके, सिग्नेचर छ भने कसैको सिग्नेचर आफ्नै सिग्नेचर छ भने कुनै रिक्वायर छ भने सिम्पली स्क्यान। सो साथीहरू यसरी नै तपाईँले यो डकुमेन्टबाट धेरै कुराहरू गर्न सक्नुहुन्छ। आफ्नो सिग्नेचर छ भने त्यसलाई स्क्यान गर्न सक्नुहुन्छ। एन्ड एउटा फिचर तपाईँको छँदैछ कि तपाईँले के भन्छ स्क्यान गरेर आफ्नो के भन्छ पिडिएफ फाइल बनाउन सक्नुहुन्छ, त्यो पनि स्लाइडमा। ओके, त्यहाँ धेरै फिचरहरू छन् साथीहरू, तपाईँले के भन्छ युज गर्नु होला। ओके, यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा गुगल ड्राइभ एन्ड क्याम स्क्यानरबाट तपाईँले के भन्छ आफ्नो पिडिएफ फाइल बनाउन सक्नुहुन्छ। बट एकदम सजिलो मेथड के रहेको थियो, यदि तपाईँले गुगल ड्राइभ युज गर्नुभयो भने एकदम राम्रो हुन्छ एन्ड सजिलो पनि हुन्छ तपाईँको लागि। यदि तपाईँले कुनै पनि वेबसाइटमा गएर सर्च गर्नुभयो भने हाउ टु मेक अ पिडिएफ फाइल भने त्यहाँ धेरै टाइपको तपाईँलाई एप्लिकेसन प्रोभाइड गरिन्छ। बट एकदम राम्रो एप्लिकेसन भनेको ट्रस्टेड एप्लिकेसन एन्ड छिटो छरितो हुने भनेको तपाईँको गुगल ड्राइभ। ओके, गुगल ड्राइभबाट तपाईँले बनाउनु होला एन्ड क्याम स्क्यानर पनि एकदम राम्रो हो, त्यसबाट तपाईँले बनाउँदा एकदम राम्रो हुन्छ। ओके, सो साथै भिडियो कस्तो लाग्यो, यदि भिडियो मनपर्छ भने लाइक गर्नु होला एन्ड च्यानल पहिलोपटक आउनुभएको हुन्छ च्यानल सब्सक्राइब गरेर जानु होला यदि भिडियो तपाईँले थोरै पनि हेल्प गर्छ भने। ओके, सो साथै फेरि नै भेटौँला यस्तै इन्ट्रेस्टिङ टपिकमा, तबसम्मको लागि जय नेपाल, जिन्दाबाद।